नमस्कार, म राजेश बाबु थिएँ। चुलुङ दुधकोसी गाउँपालिका वार्ड नम्बर दिउँसाको वडा अध्यक्ष। अध्यक्षज्यू, तपाईँले काठमाडौँबाट सेवा दिन्छु भन्नुभएको थियो, अब कुन उद्देश्यले दिँदै हुनुहुन्छ, किन दिँदै हुनुहुन्छ? यहाँ चाहिँ हामीले जुन वडा कार्यालयमा हुने दिउँसामा हुने कामकाजहरूको कारण चाहिँ के हो भने, विशेष गरी थुलुङ दुधकोसी गाउँपालिका वार्ड नम्बर 8 निवासी तमाम आमा बाबा दाजु तथा दिदीबहिनीहरू रोजगारको सिलसिलामा, पढाइको सिलसिलामा र विभिन्न पेसागत हिसाबले उहाँहरू चाहिँ यो काठमाडौँमा बस्दै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ अहिले विभिन्न माध्यमबाट हामीले सेवा सुविधा दिइराख्दाखेरि पनि चाहिँ अलिकति यो गाडी भाडा यातायातको सुविधा भए तापनि चाहिँ अलिकति महँगो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई सहज ढङ्गबाट, सरल माध्यमबाट चाहिँ एउटा सेवा प्रभाव गर्नको निम्ति मैले चाहिँ यो जुन हाम्रो यो चावल काठमाडौँ चावलबाट चाहिँ आजैको विधिबाट एउटा सेवा सुविधा दिने एउटा जमर्को गरेको छु। काठमाडौँबाट सेवा दिने कुराले काठमाडौँवासी त खुसी छँदैछ, खुसी हुनुहुन्छ पक्कै पनि। खास वडाको के काम चाहिँ काठमाडौँबाट सेवा दिनुहुन्छ? मैले जुन हामीले वडा कार्यालयबाट दिइराखेको सेवा सुविधाहरू चाहिँ अब जुन अब नभई नहुने कागजहरू, अब बसाइ सराई, जन्म दर्ता, मृत्यु दर्ता र विवाह दर्ता लगायतका थुप्रै यो नागरिकताको अब सिफारिस लगायतका चाहिँ अब कुराहरू छन्, ती कुराहरू चाहिँ अब उहाँहरू जिल्लामा अब रहँदाखेरि अब जिल्लामा गर्नुपर्ने स्थिति हुन्छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू गाउँमा झरेर र फेरि माथि आउँदाखेरि उहाँहरूको दोहोरो खर्च हुने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ हामीले स्थापना गरेर, यहाँ चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेर यहाँबाट चाहिँ हामीले डकुमेन्टहरू जम्मा गर्छौँ। अहिले तत्कालको लागि त्यो डकुमेन्टहरू जम्मा गरिसकेपछि हामी वडा कार्यालयमा चाहिँ भेरिफाई गर्छौँ, त्यहाँबाट चाहिँ सबै चाहिँ अब डकुमेन्टहरू हामी बनाएर उहाँहरूलाई फेरि यहाँ हामी दिन्छौँ, त्यो ढङ्गबाट गर्नेछौँ। किन भन्दाखेरि अहिले हामीसँग अलिकति आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि चाहिँ आउने समयहरूमा चाहिँ फेरि यहीबाट हामीले हुने गरी काम गर्नेछौँ र अहिले तत्काल चाहिँ हामीले म पनि अब महिनाको अब 2-3 महिनापछि म आफै पनि स्वयं अब उपस्थित हुनेछु र अहिले तत्काल चाहिँ हाम्रो चाहिँ अब त्यहाँ निकै चिरपरिचित व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ सबै साथीहरूलाई चिन्नुहुन्छ। अब शिशिरजी उहाँलाई चाहिँ अब उहाँले यहाँ काम गर्नुहुन्छ, त्यो डकुमेन्ट कलेक्सनदेखि लिएर हरेक कामको चाहिँ अब उहाँले लेखाजोखा गर्नुहुन्छ, त्यसरी चाहिँ हामीले काम दिने हाम्रो सरसल्लाह भएको छ। यहाँ काठमाडौँबाट सेवा दिँदै गर्दाखेरि तपाईँले कुन महिना कसरी मिलाउनु भएको छ त्यो पनि जनता सामु भन्नुहुन्थ्यो? हामीले चाहिँ विशेष गरी के भनेको छौँ भनेदेखि अब महिनामा चारवटा शनिबार हुन्छ, त्यो चारवटा शनिबार चाहिँ उहाँ पनि चाहिँ अब एक हिसाबले अब विद्यार्थी भएको कारणले गर्दाखेरि हामीले महिनामा चाहिँ चारपटक अर्थात् शनिबार चाहिँ हामीले उहाँहरूलाई सेवा प्रदान गर्नेछौँ। किन भनेदेखि शनिबारको दिन चाहिँ फेरि अब हामीले सबै कुरा चाहिँ बन्द भइसकेको पनि यहाँनिर अब उहाँहरू आउनु सक्नुहुन्छ भन्ने हिसाबले हामीले महिनाको शनिबार चाहिँ हामीले प्रत्येक हप्ताको शनिबार चाहिँ अब यहाँबाट हामीले सेवा सुविधा सञ्चालन गर्ने हाम्रो सरसल्लाह भएको छ। धन्यवाद। हस्, धन्यवाद। हजुरको नाम? मेरो गोविन्दी शर्मा। थुलुङ दुधकोसी गाउँपालिका 8 नम्बरले काठमाडौँबाट सेवा दिँदै गर्दाखेरि तपाईँ काठमाडौँमा बसोबास गर्ने हिसाबले यो कतिको प्रभावकारी हुनसक्छ, कस्तो अनुभव भइरहेछ? यो जनतालाई सेवा सुविधा दिने काम अत्यन्त राम्रो कुरा हो। यो काठमाडौँमा बसेका जनतालाई सेवा दिने काम र एकदमै प्रभावकारी हो, त्यसैले यो बहुत सराहनीय काम भन्छु म। हस्, धन्यवाद। हजुरको नाम? मेरो नाम चाहिँ गोम बहादुर राई। थुलुङ दुधकोसी गाउँपालिका 8 नम्बरले चाहिँ आजबाट काठमाडौँबाट सेवा दिने, वडा नम्बर 8 सेवा दिने भन्नुभएको छ वडा अध्यक्षज्यूले, तपाईँलाई कस्तो अनुभव भइरहेछ, कतिको प्रभावकारी हुनसक्छ? यो जुन कामको प्रणाली गरिरहनु भएको छ एकदमै सराहनीय छ र यो कार्यबाट यहाँ काठमाडौँमा बस्नुहुने वडावासीहरूलाई काम
उहाँहरूलाई समाज हुनेछ भन्नेमा विश्वास छ र उहाँहरूलाई र अध्यक्ष टिमलाई म धन्यवाद पनि दिन चाहन्छु यसले धेरै प्रभावकारी भूमिका निभाउँछ भन्ने मलाई लाग्छ। हजुरको नाम? मेरो अर्जुन विश्वकर्म। अहिले थुलुङ दुपकोशी गाउँपालिका वडा नम्बर 8 काठमाडौँबाट सेवा दिँदैछ जुन वडा अध्यक्षले अहिले सार्वजनिक गर्नुभएको छ। तपाईँ काठमाडौँमा बसोबास गर्दै हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ र कतिको प्रभावकारी हुन्छ? म चाहिँ तपाईँको यसमा एकदम अति नै खुसी छु किनभने अहिलेसम्म यो सिस्टम राख्नुभएको थिएन होइन। अब अहिले हाम्रो तपाईँहरूको सबै उसले गर्दाखेरिमा राजेश भाइ हुनु वडा अध्यक्ष भएकोले हामीले यस जति हामी उता भोटिङबाट तपाईँ हामी जित्यो त्यस विषयमा अहिले एकदम तपाईँले राम्रो यहाँ काठमाडौँ बस्ने मान्छेलाई सेवा सुविधा दिनुभएको छ। अब हामी सानो काममा पनि गाउँ जानु परेन अनि त्यसको लागि त एकदमै हामी त धेरै खुसी छौँ भाइ। हस् धन्यवाद।